हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चो हुनुहुन्छ साथीहरू? अहिले चाहिँ मैले बिहान खाना बनाउन लगाएको र मैले यता दाल बसाल चाहिएको छु। अब चाहिँ म यहाँ तिते करेला काट्छु। यो चाहिँ बाबा ल्याउनु भएको है। यो तिते करेला काट्छु अनि त्यसपछि च्याउको तरकारी बनाउँछु होला। अब चाहिँ यो करेला काट्नतिर लागौँ है त। साथीहरू, अहिले चाहिँ मैले यहाँ तिते करेला बनाउन लागेको छु र तिते करेला चाहिँ आज मैले एकदमै सादा तरिकाले पकाउन गएको छु है। यसमा चाहिँ अरू केही पनि नहालिकन थोरै के भन्छ अरे मसला पड्काएँ है। अब मेथी पड्कायो भने त झनै तितो हुन्छ नि त, तिते करेला त्यसै पनि तितो हुन्छ। त्यही भएको भएर मैले चाहिँ थोरै मसला हालेँ अनि त्यसमा चाहिँ एकछिन भुटेर नुन हालेर अनि त्यति मात्र हालेर चाहिँ मजाले यसलाई चाहिँ डढ्ने गरी भुटेर पकाउँछु आज चाहिँ। मलाई किनभने सादा करेला चाहिँ अलिक काचो काचो भएको चाहिँ मन पर्दैन, किनभने त्यसमा चाहिँ अलिकति बढी तितो हुन्छ नि त। त्यही भएको भएर म चाहिँ मजाले डढ्ने गरेर चुरुम चुरुम टाइपको बनाउँछु अनि यसमा चाहिँ केही पनि हाल्दैन। त्यही नुन र अनि खोर्सानी हाल्छु है। त्यति मात्र हालेर मजाले अलि डढ्ने भन्नाले फेरि तितो हुने गरेर डढ्ने होइन कि, अलि मिठो टाइपको डढ्ने गरेर बनाउँछु अनि त्यसरी बनाएको तिते करेला चाहिँ मलाई एकदम मिठो लाग्छ। त्यही भएको भएर अनि यो भाँडाको चाहिँ कन्फ्युज नहुनु होला नयाँ साथीहरू, यो चाहिँ नुन खुर्सानी लसुनको छोप हो है साथीहरू। मैले चाहिँ तिते करेला रेडी भइसकेपछि लास्टतिर चाहिँ हालेको छु, किनभने पहिला हाल्दाखेरि चाहिँ अब यो मैले एकदम भुटी भुटी पकाउँछु नि त अनि त्यसले गर्दा खाएर आउँछ भनेर चाहिँ मैले लास्टमा हालेको हो यसलाई। अब यति गरिसकेपछि चाहिँ मेरो तिते करेला चाहिँ रेडी भयो साथीहरू। तपाईँहरूलाई को कोलाई तिते करेला मनपर्छ कमेन्ट गर्नुहोस् ल। अहिले चाहिँ मैले यहाँ तरकारी बनाउन लागेको छु अनि मैले चाहिँ तेल तातिसकेपछि चाहिँ जिरा पड्काएर अनि त्यसमा चाहिँ एउटा तेजपत्ता हालेको है अनि त्यसपछि चाहिँ बेसार अनि त्यसपछि त्यो कश्मिरी लाल मिर्च हालेको, किनभने आज चाहिँ मैले टमाटर हाल्दिनँ, टमाटर नहालिकन बनाउन लागिरहेको छु। यसले गर्दा चाहिँ यो लाल मिर्च चाहिँ अलिकति राम्रो कलर दिन्छ नि त। त्यही भएको भएर अब खाँदाभन्दा पनि पहिला मान्छेले चाहिँ आँखाले हेर्छ नि त, आँखाले खान्छ भन्छ नि। त्यही भएको भएर आँखाको राम्रोको लागि पनि मैले चाहिँ कश्मिरी लाल मिर्च हालेको हो। यदि मैले टमाटर हाल्थेँ भने चाहिँ कश्मिरी लाल मिर्च नहाल्दा पनि हुन्थ्यो है। फेरि मलाई चाहिँ टमाटर किन नहालेको भन्नुभएको होला है। टमाटर चाहिँ त्यति राम्रो नै के, यो रस पनि नभएको रहेछ अनि त्यही भएको भएर फेरि आज ट्राई पनि गरौँ कस्तो हुँदो रहेछ टमाटर बिनाको च्याउ भनेर चाहिँ मैले त्यो ट्राई गर्नको लागि पनि मैले आज टमाटर नहालिकन भुटेको। अनि मैले चाहिँ आलु चाहिँ पहिला मजाले फ्राई गरेर होइन डिप फ्राई गरेर आलु पाकिसकेपछि चाहिँ बल्ल च्याउलाई धोएर बेसरी पानी निचोरेर अनि हालेको है साथीहरू। च्याउ काँचेमा चाहिँ मैले हाल्दिनँ, मैले जे पकाउँदा पनि आलु चाहिँ पहिला मजाले पाकिसकेपछि मात्रै जे मिसाउने त्यो तरकारी हाल्छु अनि त्यसपछि अब चाहिँ म यो च्याउकोबाट जुन पानी आउँछ नि त्यो पानीलाई चाहिँ मजाले सुक्ने गरेर भुट्छु अनि यति गरिसकेपछि त त्यही हो। अनि यसमा चाहिँ म मसलाहरू हाल्छु होइन, मसला चाहिँ अब नभई हुँदैन नि त, मसला बिनाको त तरकारी मिठो नै हुँदैन। त्यही भएको भएर गेडा मसला चाहिँ मैले फर्स्टमै पड्काएँ अनि अर्को मसला चाहिँ मैले लास्टतिर हालेको हो। अनि साथीहरू, मेरो खाना पनि रेडी भयो। आजको खानामा चाहिँ त्यही हो तिते करेला। तिते करेला चाहिँ मजाले सुकेको छ अनि यस्तो मिठो भएको चाहिँ ढिलोहान लाएर अनि दाल अनि त्यही अघिको चौरा आलुको तरकारी भात अनि प्याज। साथीहरू, मेरो खाना चाहिँ रेडी भयो। अब चाहिँ म खाना खानतिर लाग्छु है त। दाल चाहिँ अलि बाक्लो चाहिँ, कसैलाई चाहिँ अलिक पात्रो मनपर्छ, कसैलाई बाक्लो मनपर्छ है। मलाई चाहिँ अलिक बाक्लो नै मनपर्छ तर दाल त्यति खाँदैन म चाहिँ, दाल नभए पनि ठिकै हुन्छ। ल लिए है त साथीहरू,
मिठो त्यति बेला पनि मिठो अघि नै बनाएको नि त अनि त्यति करेला त अहिले सुकेर सानो सानो भएको कि कति मिठो भएछ है साथी त्यति गर्दा कति तितो थिएँ अनि यो चाहिँ अब राख्यो नि त अलि पाकेको त 1 घन्टा बढी भइसक्यो होला अनि बल्ल खान लगाएको चान चान भएको अनि टेस्ट पनि कस्तो मिठो भएको थियो रसिलो हात टाइपको तात तातै खाएको भए चाहिँ अलिक तितो तितो टाइपको थियो अलि अलि ढिलो खाएको भए कस्तो मिठो भएछ मैले चाहिँ कपालमा कलर गरेर भात खान लगाएको त्यही भएको भएर कपाल कस्तो देख्नुभएको छ त होला तपाईँले अनि त्यो खाना खाएको हातमा त्यो कुइनामा खोइ के कालो लागेछ के कलर लागेछ के लागेछ है मै तर्सिरहेको भने कि म त अनि यहाँ भोइस ड्रप गर्दा त्यो देखाएको कस्तो तर्सेर यस्तो हातमा हेरेको त फेरि केही पनि छैन है के लागेछ बिहान म त अचम्म लाग्यो त अहिले खाना खाँदाखेरि है अहिले चाहिँ फेरि छैन कि त्यस्तो कलर लागेको भए पनि त्यो कलरको दाग हुनुपर्ने नि त त्यो पनि छैन है कस्तो डरलाग्दो के घाउहरू भयो जस्तो कालो देखेर रहेछ कि तर त्यस्तो केही पनि छैन है मेरो कुइनामा त्यहाँ केही के टाँसेर चाहिँ मलाई यादै भएन अब कलर गर्दाखेरि त्यही कलर लागेछ कि के लागेछ अनि मलाई चाहिँ सबिना श्रेष्ठ बहिनीले चाहिँ कमेन्ट गर्नुभएको थियो उहाँ चाहिँ काठमाडौँको हुनुहुँदो रहेछ तर अहिले चाहिँ जापानमा बस्नुहुँदो रहेछ अनि उहाँले चाहिँ मलाई लेख्नुभएको छ दी मैले मलाई तपाईँको ब्लग एकदम राम्रो लाग्छ थुप्रै अरूहरूको पनि ब्लग हेर्छु तर खै किन हो किन तपाईँको ब्लग चाहिँ मलाई एकदम राम्रो लाग्छ र म 23 वर्षको भएँ भन्नुभएको छ त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है बहिनी तपाईँ यदि यङ भएर पनि होइन अब हाम्रो एजको मान्छेले बनाएको ब्लगलाई यति इन्जोय लिनु इन्जोय गरेर हेर्नुहुँदो रहेछ मन पराउनु हुँदो रहेछ त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है अनि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला आफ्नो ख्याल राख्नुहोला है त सबिना बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद छ साथीहरू अहिले चाहिँ हामी यहाँ भाटभटेन आएको छौँ बेबी म आमा हामी 3 जना चाहिँ भाटभटेन आएको छौँ है बेबीले चाहिँ एकदम त्यो अस्तिदेखि खालि जानी जानी भनिरहेको छ बाहिर अनि बाहिर उसलाई ल भने फेरि बाहिर नहुने कि उसको लागि बाहिर घुम्ने भनेको ठाउँ भाटभटेनी स्यालुज हो उसलाई त्यहाँ नलाएसम्म उसलाई हुँदैन कि त्यही भएको भएर अहिले चाहिँ हामीले उसलाई यहाँ भाटभटेन ल्याएको छौँ अनि यहाँ एकछिन उसलाई डुलाएर अनि त्यसपछि फेरि हामी स्यालुज जान्छौँ है त साथीहरू अनि हामी चाहिँ यहाँ भाटभटिन बसेर हामी बेबीकोमा हेर्ने बित्तिकै यो प्यान्ट कस्तो राम्रो लाग्यो मलाई अनि बेबीलाई चाहिँ यो गाडीको चित्र छ नि त त्यो भएर उसलाई फेरि त्यो मन परेर सामातेको छ कि उसले चाहिँ मलाई पनि जस राम्रो लाग्यो Thank you.
Maybe not so. Don't touch. Hello. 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 No. साथीहरु हामीहरु चाहिँ अहिले भात भटेनीबाट सालेजमा आएको हौ बेबीले चाहिँ खाली अण्डा मिठाई किन्ने भन्छ के अण्डा मिठाई भनेको चाहिँ त्यो किन्डर जोय हो किन्डर जोयलाई चाहिँ उले अण्डा मिठाई भन्छ तर खै सालेजमा किन हो अहिले किन्डर जोय नै ल्याएको छैन के थुप्रै भइसक्यो है अस्ति नै पनि थिएन खै दुई तिन महिना भयो होला नल्याएको किन्न नल्याएको त्यो त थाहा छैन अब भात भटिनमा चाहिँ हामी यो किचन आइटमहरू किन्नको लागि त्यति जाँदैनौँ कि किनभने त्यहाँ चाहिँ थुप्रै मान्छेहरू हुन्छ नि त होल त्यही भएको भएर म चाहिँ प्रायः सधैँ सेलोजबाट नै ल्याउँछु साथीहरू हामी चाहिँ उता भात भटिनबाट अघि नै आइसकेको आएर पनि यहाँ बसेको धेरै बेर भइसक्यो है अनि हामीले चाहिँ के किन्यौँ त भन्दाखेरि त्यस्तो धेरै सामानहरू त किनेनौँ त्यही पनि अब खासै हामी सामान किन्यो भन्दा पनि बेबीले थुप्रै दिन भएको थियो कि बाहिर जाने भनेको है त्यही त अनि बेबीहरू अब बच्चाहरू घर बसी उनीहरूलाई पनि एकदमै बोरिङ भइरहेछ नि त अनि बेबी चाहिँ खालि बाहिर जानु भन्यो भने उसलाई जानु भन्ने ठाउँ चाहिँ त्यही हो स्यालोस् कि भाटभटी पनि जानु भन्छ कि अरू ठाउँमा लगेर पनि हुँदैन कि उसलाई चाहिँ अब बाहिर जाने घुम्ने भनेको भन्यो भने उसको दिमागमा चाहिँ त्यही नै आउँछ त्यही भएको भएर हामीले चाहिँ उसलाई भाटभटी नै स्यालोस् दुइटै ठाउँमा लग्यौँ है एकछिन अनि अब दिउँसो भन्दाखेरि बिहान अलिक छिटो गयो भने चाहिँ अब मान्छेहरू पनि त्यति धेर हुँदैन नि त त्यही भएको भएर मैले जहिले पनि बच्चा लगाएर चाहिँ अलिकति छिटो बिहानको टाइममा लान्छु अनि त्यसरी हामी छिटो आयौँ है अनि बेबीको लागि चाहिँ हामीले यो एउटा प्यान्ट किनिदिउँ किनेको अनि यो चाहिँ कस्तो राम्रो लाग्यो कि जाने बित्तिकै हेर्दै राम्रो लाग्यो किनभने यो चाहिँ एकदम त्यो तातो हुने टाइपको रहेछ कि अब जाडो पनि आउनुलाई नि त अनि बेबीलाई चाहिँ एकदम त्यो चिसो पनि हुन्छ अनि फेरि अब धेरै कपडा लाउनु मान्दैन त्योहरू मैले चाहिँ यस्तो भित्र बाक्लो बाक्लो हुने टाइपको कपडा लगाइदिन्छु कि अनि यो पनि यस्तो खालको रहेछ कि यस्तो बलियो टाइपको त्यही भएको भयो यो कस्तो मन पऱ्यो फर्स्टमै देखेको यो देख्ने बित्तिकै मन पऱ्यो अनि यो लिइदिइहालेको एउटा चाहिँ अनि अर्को चाहिँ नाइटी ल्याइदिएको छु बेबीको लागि यस्तो यो यसको चाहिँ माथि र तलको सेट छ यो चाहिँ माथिको अनि यो तलको यो सेट ल्याइदिएको यो चाहिँ अब त्यो यस्तो तातो खालको हो क्या अरे बेबीले चाहिँ सिरकहरू उसहरू ओढ्न मान्दैन क्या जाडो महिनामा उसलाई एकदम त्यो तातो तातो कपडाहरू बाक्लो बाक्लो ज्याकेटहरू लगाएर सुताइदिन्छु मैले चाहिँ जहिले पनि किनभने अब सिरकै जति पातलो कपडा लगाइदिए पनि उसलाई खै के हो कि जाडो मान्दैन क्या त्यो एकदम त्यो सिरक ओढ्न मान्दैन त्यही भएको भएर बाक्लो बाक्लो कपडा ल्याइदिएको यति हो उसको लागि कपडा ल्याइदिएको पनि त्यही पनि देखेर है अरू त्यस्तो केही पनि किनिदिएको छैन बेबीलाई दसैँमा त्यस्तो सपिङहरू खासै गराइएको छैन है अब हेरौँ एक दुई दिनमा त्यही हो अब त्यही हो साथीहरू मैले सपिङ गरेको छु अनि स्यालोजमा चाहिँ हामीले त्यही अब घरको ग्रोसरी सामानहरू नै किनेको हो अरू त त्यस्तो केही पनि किनेनौँ है त्यही हो साथीहरू अनि मलाई चाहिँ एकजना बहिनीले चाहिँ पहिलादेखि सोधिरहनु भएको छ पहिलादेखि होइन अस्ति भएको अलि अस्ति नैबाट सोधिरहनु भएको थियो तपाईँले चाहिँ कुन एपबाट के अरे यो भिडियो एडिट गर्नुहुन्छ भनेर है अनि एकजना बहिनीले चाहिँ कुन एपबाट चाहिँ यो थम्बनेल बनाउनुहुन्छ भनेर होइन यो क्वेसनहरू चाहिँ बारम्बार आइरहेको छ है अनि फेरि मैले यसको एन्सर मैले कतिवटा भिडियोहरूमा दिइसकेको छु है सायद तपाईँहरूले पुरानो भिडियो नहेरेर हो या हेरे पनि अब स्किप गरेर हेर्नुहुन्छ त्यही भएर थाहा नभएको पनि हुनसक्छ है र यदि तपाईँहरूलाई अहिले हेर्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ मेरो म यो भिडियोहरू चाहिँ सबै त्यो के भन्छ नि काइम मास्टरबाट चाहिँ एडिट गर्छु हो है अनि त्यसपछि थम्बनेल चाहिँ मैले पिक्चर आर्टबाट गर्छु मैले पहिला पनि भनिसकेको थिएँ है त्यही हो है अनि मलाई एकजना सानो बहिनीले पनि क्वेसन गर्नुभएको थियो अस्ति नै मैले चाहिँ जुन बेबीले चाहिँ त्यो सपिङहरूको भिडियो बनाएको थिएँ नि त अनि त्यो भिडियोमा चाहिँ मलाई बहिनीले चाहिँ दिदी तपाईँहरू चाहिँ आन्टी हजुरहरूले चाहिँ सामानहरू ल्याएपछि यत्तिकै युज गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो है अनि त्यसको लागि थ्याङ्क यू नानु तपाईँलाई है सायद त्यो क्वेसन सोध्नु एकदमै जायज पनि थियो किनकि मैले त्यो सामानहरू ल्याउने बित्तिकै हामीले खाएको थियौँ नि त त्यही भएको भएर त्यो क्वेसन आएको होला बहिनीको मनमा है त्यो सामानहरू ल्याउने बित्तिकै युज गरिहाल्नु चाहिँ त्यति राम्रो त होइन अहिलेको कन्डिसनमा है तर हामीले चाहिँ त्यति साह्रो कडा चाहिँ गरेको छैन अहिलेसम्म जुन फर्स्टमा चाहिँ कोरोना आयो भने फर्स्ट टाइम जुन लकडाउन भएको थियो नि त्यतिखेर चाहिँ हामीले पनि एकदमै कडा गरेको थियौँ है सेनिटाइजरले जतिखेर पनि हात धोइ गर्ने के अरे हातमा लगाएको नै सामानहरू ल्याएपछि यदि भेजिटेबलहरू हो भने फ्रुटहरू हो भने नुन पानीमा राख्ने अनि अरू सामानहरूलाई चाहिँ पुरै सेनिटाइजर गरेर राख्ने त्यस्तो चाहिँ हामीले पहिला चाहिँ गर्थ्यौँ एकदमै गऱ्यौँ है त्यतिखेर चाहिँ
अनि अहिले चाहिँ कस्तो भयो भने कुनै पनि मान्छेहरूलाई चाहिँ त्यो यस्तो प्याकिङ गरेको सामानबाट या सागसब्जीबाट कोरोना लाग्यो भन्ने सुनेको पनि छैन है, अनि कति ठाउँमा चाहिँ यस्तो पनि सुन्यो कि त्यस्तोबाट चाहिँ सर्दैन भन्ने पनि सुनिएको छ नि त, त्यही भएको भएर हामीले चाहिँ त्यति साह्रो चाहिँ गर्दैनौँ सामानहरू ल्याएपछि त्यो के भन्ने सेनिटाइजर गरेर राख्ने या 3-4 दिन घाममा राख्ने त्यस्तो टाइपको चाहिँ हामीले चाहिँ गरेको छैनौँ है। गरेको छैनौँ भन्नुको मतलब यो होइन कि तपाईँहरूले पनि नगर्नुहोस् गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ गर्नुपर्छ, जति तपाईँहरूले केयर गर्नुहुन्छ त्यो त्यति नै राम्रो हो होइन। तर तपाईँले मलाई क्वेसन गर्नुभएको छ त्यो भएर मैले गर्ने कुरा चाहिँ अब नढाडिकन भन्नु पऱ्यो नि त, त्यही भएर भनेको। र सामान पनि हामीले त्यस्तो ठाउँबाट चाहिँ ल्याउँदैनौँ जुन चाहिँ एकदमै हामी कहिले पनि नगएको ठाउँ या एकदमै टाढा त्यस्तोबाट सामान ल्याउँदैनौँ, जुन ठाउँहरूबाट पहिल्यैदेखि नै हामीले ल्याइरहेको छौँ चलाइरहेको छौँ, जुन नजिक नजिकको पसलहरू जसलाई चाहिँ हामीले राम्रोसँग चिनिरहेको छौँ व्यक्तिहरू होइन, त्यस्तो त्यस्तो ठाउँहरूबाट चाहिँ हामीले सामानहरू ल्याइरहेको छौँ। त्यही भएको भएर पनि हामीलाई चाहिँ त्यति साह्रो अलिकति भनौँ न अलिकति डर चाहिँ लागेको छैन कि, जस्तै अब सब्जीहरू पनि हामीले पहिला चाहिँ मण्डीतिर गएर ल्याउँथ्यौँ भने अहिले चाहिँ हामीले मण्डीबाट चाहिँ बन्द गरेर अब नजिकैको पसल जुन चाहिँ यहीँ काउँडाँडाबाट चाहिँ बेच्न ल्याउनुहुन्छ डोकोमा हालेर होइन, त्यस्तो सामानहरू चाहिँ हामीले बढी युज गरिरहेको छौँ किनिरहेको छौँ, जस्तै सागसब्जीहरू भयो फलफुल होइन, यिनीहरू चाहिँ हामीले त्यस्तो ठाउँमा ल्याएको छौँ, मन्डीमा गएर डाइरेक्ट चाहिँ त्यति हामीले ल्याएको छैनौँ है। गएको भए मैले भिडियो पनि बनाउँथेँ होला, त्यही भएको भएर पनि होला त्यति साह्रो उस गर्दैन। र यो प्याकिङको सामानहरू चाहिँ जुन प्याकिङ गरेको सामानहरू छन् जुन अब तपाईँले देख्नुभयो त्यो चिप्सहरू बिस्कुटहरू जुन ल्याएर खायौँ हामीले नि, त्यो त्यसलाई चाहिँ पहिला चाहिँ डर लाग्थ्यो, पहिला चाहिँ मैले त्यसलाई सेनिटाइजर गरेर अनि युज गर्थेँ होइन, अहिले चाहिँ त्यति साह्रो खै अब त्यो त नराम्रो पनि होला होइन, तर चाहिँ हामीले चाहिँ त्यो चाहिँ त्यति साह्रो सेनिटाइजर गर्ने यस्तो चाहिँ गर्दैनौँ, त्यो चाहिँ ल्याएर हामीले चाहिँ खान्छौँ। त्यही हो सामानहरू कतै गयो भने चाहिँ बाहिर गयो भने चाहिँ आउने बित्तिकै चाहिँ हामीले हात चाहिँ सेनिटाइजर गर्छौँ नै, सेनिटाइजर त अब जहिले पनि अब ब्यागमा हुन्छ नै होइन, त्यो त छिनछिनमा गरिरहेको हुन्छौँ घरदेखि बाहिर निस्केको समयमा चाहिँ, अनि घर आयो भने पनि घरभित्र आउने बित्तिकै पनि हामीले चाहिँ सेनिटाइजर गर्छौँ, अनि त्यसपछि मजाले ह्यान्ड वास गरिसकेपछि चाहिँ अनि बल्ल अरू काम गर्न सुरु चाहिँ गर्छौँ त्यो चाहिँ है। तर अरू त्यो फोनहरूमा गुरुङ मम साथीले चाहिँ एकदमै केयर गर्नुहुन्छ है, एकदम सामानहरू पनि एकदमै सेनिटाइजर गरेर राख्ने छुट्टै ठाउँमा राख्ने गर्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो हो है। तर मैले चाहिँ त्यस्तो गर्दैन गर्न सक्दैन, त्यो आफ्नो आफ्नो ह्याबिट पनि हो, र ह्याबिट भन्दा पनि यो टाइममा त्यस्तो केयर गरेको चाहिँ एकदम राम्रो हो है, तर मैले चाहिँ त्यति साह्रो चाहिँ गरेको छैन। त्यही हो अब मैले गरेको छैन भन्नुको मतलब मैले नगर्नुहोस् गर्नु पर्दैन भन्न चाहिँ खोजेको होइन, त्यसलाई चाहिँ नेगेटिभली नलिनु होला, तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै राम्रो हो र गर्नु पनि पर्छ होइन, अब आफ्नो ठाउँअनुसार पनि हो, कुनै ठाउँमा एकदमै फैलिएको छ र त्यसमा एकदमै कडाले हामीले चाहिँ केयर पनि गर्नुपर्छ भने, कुनै ठाउँमा त्यति छैन त्यसमा चाहिँ अलिकति यत्तिकै अलिकति ठिकठाक गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, अब साथीहरूसँग कुरा गर्दा गर्दा एकदमै लामो भइसक्यो, त्यही भएको भएर आजको ब्लग चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। साथीहरू यतिन्जेलसम्म हेरेर मलाई पुरा साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ बिदा चाहन्छु। ओके टेक केयर, बाई बाई।